कला संस्कृति परम्परा जात्रा पर्व हाम्रा पुर्खाका नासो हुन्। पुर्खाले हामीलाई एउटा अनुशासन, एउटा सिद्धान्त, एउटा मर्यादा राख्न र गौरवता कायम गर्न यी प्राचीन परम्परा संस्कृति जात्रा पर्व हामीलाई नासोको रूपमा लिएर दिएर जानुभएको छ। हाम्रा पिता पुर्खाले छोडेका यी परम्परा र जात्रा पर्वलाई हामीले गौरवता साथ मनाउने कार्य गर्नुपर्छ। यस क्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटमा विशेष गरेर गणेश भैरव र भीमसेन जात्रा हुने गर्दछ। प्रत्येक वर्षको आमा खुवाउने यानि आमाको मुख हेर्ने एक दिन अगाडिबाट यो जात्रा सुरु हुन्छ र यो जात्रा करिब 5 दिनसम्म चल्ने गरेको जानकारी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख वडा अध्यक्ष सुरज खड्गाले हामीलाई जानकारी दिनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ लोकप्रिय तथा जनप्रिय वडा सरकार प्रमुख यानि वडा अध्यक्ष सुरज। हजुर, यो दृश्य हो ऐतिहासिक नागरिक कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटको गणेश मन्दिरको परिदृश्य हो। अत्यन्त महत्त्व राख्ने आलापोटको यो गणेश मन्दिर हो। यो आलापोटको गणेश भैरव भीमसेन जात्रामा वडा सरकार प्रमुख वडा अध्यक्ष सुरज खड्गा आफै खटमा खट जात्रामा विशेष सरी हुनुभएको छ। त्यसरी मेयर उपेन्द्र कार्की लगायत पनि यो जात्रामा संलग्न समारोहमा संलग्न हुनुभएको छ। समारोह उपस्थित भएर अत्यन्त गौरव बढाउने कार्य गत वर्ष भएको छ भने यो वर्ष पनि हुने जानकारी वडा सरकार प्रमुख यानि वडा अध्यक्ष सुरज खड्गाले हामीलाई दिनुभएको छ। यो वर्ष यही वैशाख 25 29 यो जात्रा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटमा हुँदैछ। यो जात्रा पर्वकलाई धुमधामका साथ चाहिँ सजी सजाउ गर्ने कार्य चाहिँ शुभारम्भ भइसकेको छ। वडावासीहरू एकदम जागरुक भएर खुसियाली मनाउने तर्खरमा हुनुहुन्छ र यो जात्राको शुभकामना दिँदै हुनुहुन्छ वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ सुरज खड्का। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 विकास निर्माण कार्यमा अत्यन्त अहोरात्र खट्ने अनुभवका वडा सरकार प्रमुख हुन्छ सुरज खड्का। उहाँलाई ध्याइ नभ्याइरहेको छ वडामा र वडाको विकास निर्माणमा अहोरात्र खटिरहनु भएका उहाँ हुनुहुन्छ वडा अध्यक्ष हुनुहुन्छ वडा सरकार प्रमुख हुनुहुन्छ। सबैको दुःख सुखको साथी, वडावासीको दुःख सुखको साथी वडा सरकार प्रमुख वडा अध्यक्ष सुरज खड्का। हजुर, उहाँ वडाको अभिभावक पनि हुनुहुन्छ। अभिभावक भएको नाताले चाहिँ वडामा आइपरेका हरेक गतिविधि उहाँ जिम्मेवारी लिएर अगाडि बढिनु भएको छ। सबैको सुख दुःखको साथी भएर उहाँ लाग्दै आउनुभएको छ। हजुर, अबको प्रस्तुति आलापोट जात्रा गणेश भैरव जात्राको उपलक्ष्य उहाँको शुभकामना सन्देश। सम्पूर्ण वडावासीहरूमा नमस्कार। आउँदै गरेको वैशाख 25 29 गणेश भैरव र भीमसेन जात्रा सञ्चालन हुन गइरहेको हुँदा सिङ्गो वडावासीहरूमा र नगरवासीहरूमा 2 वडा प्रहरीको परिवार हार्दिक शुभकामनाका साथसाथै स्वागतम पनि भन्न चाहन्छु।